नमस्कार, नमस्कार। राति 8 बजे को नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म पुष्पहरी क्याम्पा राई, साथमा छु म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहका लागि प्रधानमन्त्री प्रचण्ड शनिबार भारत जानुहुँदै 11 देशका राजदूत फिर्ता गर्ने सरकारको निर्णय। संरक्षण मुद्रण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। 13 मक्स प्रकरणमा भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही हुने, संचार मन्त्री शर्माको भनाई। मधेस प्रदेशमा भोलि बिहान नयाँ सरकार गठन हुने, नयाँ मुख्यमन्त्रीमा जनमत पार्टीका सतीश सिंहलाई अघि बढाउन एमाले र माओवादी पनि सकारात्मक। सरकारी अस्पतालमा उपचारका लागि पुग्ने बिरामीहरूलाई पाइलै पछि शास्ति। राजधानीका अस्पतालहरूमा टिकट काट्न भिसभिसेमै लाम, डाक्टर देखाउनै घन्टौँ पालो कुर्नुपर्ने। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो पटकका लागि आइतबार प्रधानमन्त्रीको शपथ लिनुहुँदै छिमेकी देशका सरकार प्रमुखहरू पनि समारोहमा सहभागी हुने। र फिफा विश्वकप 2026 को छनौट खेलमा नेपालले UAE सँग प्रतिस्पर्धा गर्दै पहिलो खेलमा हारेको नेपालले आज उत्कृष्ट प्रदर्शन गर्ने नेपाली प्रशिक्षकको विश्वास। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतमा तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्न लाग्नुभएका नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुनुहुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्न लाग्नुभएका भारतीय समकक्षी मोदीको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनुहुने निर्णय गरेको हो। भारतमा हालै सम्पन्न संसदीय निर्वाचनमा प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टीको गठबन्धन NDAले बहुमत प्राप्त गरेपछि मोदीले प्रधानमन्त्रीका रूपमा आइतबार शपथ ग्रहण गर्दै हुनुहुन्छ। यसै गरी बैठकले भारत र अमेरिकासहित 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय पनि गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। यी देशमा काङ्ग्रेस माओवादी गठबन्धन सरकार रहेका बेला राजदूतहरू नियुक्त हुनुभएको थियो। भारतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्य राजदूत हुनुहुन्छ। र त्यसपछि यो यसमा जानको निम्ति आवश्यक टोली चाहिँ निर्माण गर्ने कुरा भयो। कतिजना हुन्छ टोलीमा? त्यो फिक्स भएको छैन। अहिले प्रधानमन्त्रीको मात्र निर्णय भएको छ, त्यसपछि बाँकी अरू हुन्छ। त्यस्तै गरेर हाम्रो यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिने भन्ने भएको छ। र हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारीलाई नियुक्त गर्ने भन्ने पनि भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओलीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। र मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राईलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम यसै साथ संलग्न सूची बमोजिमका 52 रोगहरूलाई 52 रोग छन् त्यसलाई संक्रामक रोगमा सूचीकृत गर्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित भएको छ, विषयगत समितिबाट आएको। त्यसै गरेर ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ क्याबिनेटले। र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आगामी सेप्टेम्बरमा आयोजना गर्नुहुने समिट अफ दि फ्युचर सम्मेलनमा सहभागिताका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निमन्त्रणा पठाउनु भएको छ। नेपालस्थित संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि हाना सिङ्गरले प्रधानमन्त्री प्रचण्डलाई आज भेट गरी महासचिव गुटेरेसको निमन्त्रणा पत्र हस्तान्तरण गर्नुभएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घका महासचिवले नेपालको भ्रमण गरी यहाँको सरोकार र चासोलाई अन्तर्राष्ट्रियकरण गर्नुभएकोमा आभार व्यक्त गर्नुभयो। उहाँले राष्ट्रसङ्घले आयोजना गरेको सम्मेलनमा भाग लिन आफू सकारात्मक रहेको पनि जानकारी गराउनुभयो। संयुक्त राष्ट्रसङ्घको आयोजनामा आगामी सेप्टेम्बर महिनाको 22 र 23 तारिकमा न्युयोर्कमा समिट अफ दि फ्युचर हुन गइरहेको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फौजदारी वा कुनै घटनामा आरोप लागेका व्यक्तिमाथि छानबिन गर्दा पूर्वाग्रहबाट मुक्त भएर अनुसन्धान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको विशेष समयमा बोल्नुहुँदै सांसद शर्माले छानबिनमा सबैलाई समान व्यवहार छ भन्ने सन्देश सरकारले दिन सक्नुपर्ने भन्नुहुँदै एउटा नागरिकताको नम्बर मिलेको भन्ने उजुरीमा कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई हिरासतमा लिएको तर अनुसन्धानबाट खासै केही परिणाम नआएको टिप्पणी गर्नुभयो। सांसद शर्माले विक्रम सम्बत 2046 यताका सबै अनियमितताका घटनामा निष्पक्ष छानबिन गर्ने हो भने आफ्नो दल तयार रहेको स्पष्ट पार्नुभयो। सांसद शर्माले गिरिबन्धु टी स्टेटका सम्बन्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा काङ्ग्रेसले जग्गा बेचेको जस्ता आरोपयुक्त अभिव्यक्ति दिएकोमा चिन्ता व्यक्त गर्नुहुँदै त्यस्तो हो भने छानबिन गरेर कारवाही गर्न गृहमन्त्रीलाई चुनौती पनि दिनुभयो। संसदको रोस्टम के त्यो झोक हो के त्यो कसैलाई झोक व्यक्त गर्ने ठाउँ हो कि कसैले उभिदिने र भनिदिने कि संसदमा विदेशीहरूको एजेन्ट छन् जसले यहाँको सूचना बेच्ने गर्दछन् भनेर भनिदिने कुनै टेलिभिजनको प्रस्तुताले प्रश्न गर्न पाउनुहुन्छ सभामुख महोदय आशंका गर्न पाउनुहुन्छ सभामुख महोदय तर गृहमन्त्रीले प्रश्न गर्ने होइन गृहमन्त्रीले रियाक्सन राख्ने होइन गृहमन्त्रीले एक्सन गर्ने हो रियाक्सन व्यक्त गर्ने होइन। एमालेका सांसद मानवीर राईले विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र घुम्न आउने पर्यटकहरूलाई सहजीकरण गर्न माग गर्नुभयो। सगरमाथा घुम्न आउने पर्यटकका लागि एकमात्र लुक्ला विमानस्थलले चाप थेग्न नसक्ने भन्दै सांसद राईले विमानस्थल विस्तार गर्न बजेटले ध्यान दिन नसकेको बताउनुभयो। लुक्ला एयरपोर्ट छ त्यो सानो एयरपोर्ट छ र फेरि दुःख कष्ट खेपेर त्यो क्षेत्रमा पर्यटकहरू आउन बरु गाह्रो मान्ने परिस्थिति छ। त्यसैले त्यो मार्ग त्यो पर्यटन विकासलाई हाम्रो मुलुकको एउटा आधार हो भने विगत लामो समयदेखि मैले यो विषयलाई उठाउँदै आएको छु गएको सालको बजेटले त्यसलाई समेट्न सकेन। शून्य समयमा बोल्नुहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद निशा डाङ्गीले सीमित बजेटको आकार भए पनि असीमित योजना घोषणा गरिरहेको सन्दर्भमा स्रोतको सुनिश्चितता नगरी ठूला योजना घोषणा नगर्न सुझाव दिनुभयो। हामीसँग सीमित स्रोत छ सीमित बजेट मात्र छ हामी सबैलाई थाहा छ तर असीमित योजना घोषणा गरिरहेका हुन्छौँ हरेक वर्ष सङ्घ प्रदेशदेखि स्थानीय तहसम्म हाम्रो बजेटको ठुलो हिस्सा भ्यू टावर स्वागत गेट र कङ्क्रिटमा रहेको प्रतिमामा खर्च भइरहेको हुन्छ सभामुख महोदय हरेक जिल्लामा गाउँ गाउँमा अहिले यस्तै विकासको ट्रेन्ड देखिन्छ। बैठकमा विभिन्न दलका सांसदहरूले खेतीको याममा किसानहरूलाई सहज रूपमा मल उपलब्ध गराउन अलपत्र आयोजनाहरूको शीघ्र सञ्चालन गर्न बाढी पहिरोबाट जोगाउन तटबन्ध निर्माण गर्न लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकको शून्य र विशेष समयमा सांसदहरूले होरीले मकै र केरा खेतीलाई गम्भीर असर पारेको जनाउनुहुँदै क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभयो। वर्षात हुनुभन्दा पहिला नै सर्लाहीका नदीमा तत्काल तटबन्ध निर्माण गर्न कतिपय सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भयो। सांसदहरूले बुद्ध जन्मस्थल लुम्बिनीको गुरु योजनाको काम छिटो गर्न सोही अनुसार बजेट छुट्याउन पनि ध्यान आकर्षण गराउनु भयो। सिलसिला प्रतिनिधि सभा बैठककै समाचारको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले विनियोजन विधेयक 2081 विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। आजको बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत गरेको हो। यसअघि बैठकमा अर्थमन्त्री पुनले विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै विनियोजन विधेयकमा सेवा र कार्यका लागि संघीय सञ्चित कोष रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न संसद
समक्ष पेश गर्नुपरेको जानकारी दिनुभयो। उहाँले संचित कोषमा चालू खर्च, पूँजीगत खर्च र वित्तीय व्यवस्था समेत गरी 14,57,04,96,00,000 रुपियाँ खर्च गर्न प्रस्ताव गरिएको उल्लेख गर्नुभयो। यसै गरी प्रतिनिधि सभाको आजको बैठकले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावलाई पनि बहुमतले स्वीकृत गरेको छ। बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको आजैको बैठकले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तावलाई पनि बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 बहुमतले पारित गरेको छ। आजको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 पारित गरियोस् भने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले विदेशमा छपाई हुने सुरक्षण मुद्रणसँग सम्बन्धित बैङ्क नोट, राहदानी, हुलाक टिकट, स्टिकर लगायत सुरक्षण मुद्रणसँग सम्बन्धित सामग्री स्वदेशमै छपाई गर्न विधेयक ल्याउनु परेको बताउनु भयो। उहाँले ती विषयलाई स्वदेशमै छपाई गर्न सकियो भने सुरक्षाको दृष्टिकोणले र वैदेशिक मुद्रा बाहिरिने कारणले पनि ठिक हुने मन्त्री शर्माको भनाइ थियो। सम्बोधनका क्रममा मन्त्री शर्माले टेरामक्स प्रकरणमा भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि कारवाही हुने उल्लेख गर्नुभयो। समिति गठन गर्यो क्याबिनेटबाट, छानबिन समितिले सरकारलाई सुझाव दियो, त्यो सुझावका आधारमा सरकारले सञ्चार मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेको छ, सर्कुलर गरेको छ, त्यो अनुरूप हामी अगाडि बढ्न खोज्दैछौँ। ती छानबिनकै अवस्थामा रहेका कुराहरूमा धेरै अब चर्चा गर्नु उल्लेख गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन। तर पनि के त भन्दाखेरिमा हामी लोकतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ, गल्ती गर्ने मान्छे जोसुकै भए पनि एउटा कुनै न कुनै समयमा सजायको भागीदार हुनैपर्छ, यो कुरा स्थापित पनि भइसकेको छ। त्यस कारणले गर्दाखेरिमा हामी गल्ती नगर्ने त्यो स्पिरिट अनुसार हामी अगाडि बढेका छौँ। मध्य प्रदेशको तेस्रो मुख्यमन्त्रीका रूपमा जनमत पार्टी नेपालका प्रदेशसभा सदस्य सतीश सिंहको उम्मेदवारीका लागि दावी पत्र पेश गर्ने तयारी गरिएको छ। सिंहको नेतृत्वमा सरकार गठनका लागि दावी पेश गर्न जनमत पार्टी, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलका सांसदहरूको समर्थन सहितको दावी पत्र पेश गर्ने तयारी गरिएको हो। यसअघि हिजो प्रदेशसभाबाट जनता समाजवादी पार्टीका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत प्राप्त गर्न नसकेपछि हिजै मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले भोलिसम्ममा मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। संविधानको धारा 168 उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न भोलि बिहान 10 बजेसम्मको समय तोकिएको छ। संविधानको धारा 168 उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई भोलि बिहान 10 बजेभित्र मध्य प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि आफ्नो दावी पेश गर्न प्रदेश प्रमुख भण्डारीले आह्वान गर्नुभएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेरको तयारी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा र जनता समाजवादी पार्टी नेपाललाई समेत समेटेर सरकार पुनर्गठनको तयारी गर्नुभएको हो। सत्ता साझेदार शीर्ष नेताहरूबीच सङ्घीय मन्त्री परिषद पुनर्गठन गर्ने र प्रदेश सरकारलाई पूर्णता दिने सहमति जुटेसँगै मन्त्री परिषद हेरफेरको तयारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपालाई समेटेर मन्त्री परिषद पुनर्गठनको तयारी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले जेठ 7 गते विश्वासको मत लिँदा सत्ता साझेदार दलहरू माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टीका साथै जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र जसपा नेपाल फुटेर अशोक राईको नेतृत्वमा बनेको जसपाले समेत समर्थन गरेका थिए। विश्वासको मत दिने सबै दलहरूलाई केन्द्रदेखि प्रदेशसम्म नै सत्ता समीकरणमा मिलाएर लाने गरी तयारी भइरहेको सत्ता साझेदार दलका नेताहरूले बताएका छन्। विश्वासको मत दिने प्रक्रियामा उहाँहरूले पनि समर्थन गरिरहेको अवस्थामा चाहिँ सरकारमा सहभागी गराउनुपर्ने आवश्यकता हो भन्ने देखिन्छ। अब मध्य प्रदेशमा चाहिँ जनमत पार्टीकै मुख्यमन्त्रीको
लागि सम्भाव्य मुख्यमन्त्रीको लागि प्रस्तावित हुने कुरा नै चलिरहेको चाहिँ छ। अब सङ्घमा आवश्यक पर्ने कि नपर्ने भन्ने विषयमा टुङ्गो लगाउन बाँकी छ। नागरिक उन्मुक्तिको सन्दर्भमा पनि सुदूरपश्चिम प्रदेशमै चाहिँ मिलाउन कोसिस गरेको हो, तर उहाँहरूकै बिचको कुरा अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मिलाउन सकिरहेको छैन। नागरिक उन्मुक्ति पार्टी र जनमुक्ति पार्टीले सरकारमा सहभागिता जनाउने उहाँहरूले भन्नुभएको छ, त्यस आधारमा छलफल चलेको छ। मेरो विचारमा सबै कुरा त टुङ्गिएको छैन, छिटै बढीमा एक हप्ताभित्र बढीमा ती दलका मान्यजीहरू अब कति सम्भव हुन्छ त्यो एउटा पक्ष हो, तर उहाँहरूको सहभागिता सरकारमा हुन्छ, त्यस आधारले छलफल चाहिँ चलिसकेको अवस्था हो। मन्त्री परिषद हेरफेर हुँदा सङ्घीय मात्र नभई प्रदेश मन्त्री परिषद समेत हेरफेर हुनेछ। मधेस प्रदेशमा जनमत पार्टीको नेतृत्वमा नयाँ सरकार निर्माण हुनेछ भने सुदूरपश्चिम प्रदेश सरकारमा एमाले सहभागी हुने तयारी भइरहेको बताइएको छ। क्यामेरामा अनुप घिमिरेका साथ सलुजा दहाल, काठमाडौँ। बुलेटिनमा अब विज्ञापनको पालो, तर त्यसपछि पनि जारी रहनेछन् बाँकी समाचारका सिलसिला। तपाईँ नेपाल टेलिभिजन समाचारका साथ रहनुहोला। यो विज्ञापनपछि स्वागत छ अब बाँकी समाचार क्रम। सरकारी अस्पतालहरूमा उपचारका लागि जानुपर्दा टिकट लिन झिसमिसेमे अस्पताल पुगेर लाममा बस्नु राजधानीवासीको नियति नै बनिसकेको छ। टिकट काउन्टर निर्धारित समयमा मात्रै खुल्ने तर छिटो नपुगे उपचार सेवाबाटै वञ्चित हुनुपर्ने अवस्था भएपछि आम सर्वसाधारण सबैले लाममा बस्न पुग्ने गरेका छन्। घन्टौँसम्म लाममा बस्नुपर्ने भएपछि कतिपयले पुराना टिकट त कतिपयले पानीका बोतल अनि कतिपयले ढुङ्गा राखेर आफ्नो पालकको प्रतिनिधित्व जनाइरहेको देख्न सकिन्छ। प्रविधिको प्रयोगले दैनिक जीवनमा निकै ठुलो फड्को मारिसकेको छ। सरकारले समेत ई गभर्नेन्सतर्फको बाटो अघि बढाइरहँदा अस्पतालहरूले भने आफूलाई समय सापेक्ष बनाउन नसक्दा सर्वसाधारणको लाइनले भने गिजाइरहेको अनुभव हुन्छ। नेपाल टेलिभिजनको टिम एका बिहानै नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा पुग्दा क्यामेरा देख्न साथ आफ्ना गुनासो राख्दै गरेका काठमाडौँका प्रकाशमान श्रेष्ठ। यहाँ तपाईँलाई बिहान 4 बजे आएको, म यहाँ कहाँ बस्ने भनेर कसैले भनिदिँदैन, कहाँ आऊ पनि थाहा छैन, लाइन चाहिँ बस्नुपर्छ किनभने सयौँ मान्छे छैन त, लाइन बेगर त हुँदैन, लाइनमा बस्नुपर्छ। तर कहाँ बस्ने, कति बजी जाने, कहाँ जाने, एकजना मान्छे देख्नुहुन्छ, एकजना भनिदिने मान्छे स्वयंसेवक हेर्नुहोस्। अब यी बिचराहरू अहिले टिकट लिन्छ, टिकट लिएपछि कहाँ जाने भन्ने पनि थाहा हुँदैन। उहाँले भने जस्तै सरकारी अस्पतालमा देखिने यस्ता प्रवृत्ति अझै पनि समस्याका रूपमा रहेका छन्। अब यता हेरौँ न, यी दृश्यमा देखिएका ढुङ्गा, पानीका बोतल, फुल, हेलमेट, चाबी अनि अस्पतालका ओपिडी टिकटहरू एका बिहानै सरकारी अस्पतालको भुइँमा किन राखिएका होलान्? तपाईँलाई अचम्म पनि लाग्यो होला। लाइन बस्दा बस्दा थाकेर हैरान भएका बिरामी वा बिरामीका आफन्तहरूले पालोका लागि प्रतीकात्मक रूपमा राखेका सामग्रीहरू हुन् यी, जसले सरकारको ई गभर्नेन्स कार्यक्रमलाई गिजाइरहेको अवस्था छ। विश्व प्रविधि मैत्री हुँदै एआईसम्म पुगिसक्यो, तर नेपालमा उपचारका लागि लाइन बस्न यस्तै किसिमका चिजबिज राखेर आफ्नो पालो कुरेर उपचार गर्नुपर्ने अवस्था छ। अझै पनि सरकारी अस्पतालमा उपचारका लागि पुरानै शैलीमा लाइनमा उभिएर ओपिडी टिकट काट्ने व्यवस्थामा परिवर्तन आउन सकेको छैन। सिभिल अस्पतालको यो अवस्था एउटा प्रतिनिधिमूलक घटना मात्र हो। प्राय देशभरका सरकारी अस्पतालमा अहिले पनि उस्तै शास्ति खेप्नुपर्ने बाध्यता छ। बिहानै 4 बजेदेखि लाइनमा आएर बसेर मात्र हुँदैन, यदि ओपिडी टिकटको कोटा सकिहाले त्यस दिन उपचार नै गराउन पाउँदैनन्। अहिले नागरिकले एक सरकारी अस्पतालमा सामान्य उपचारका लागि पनि 3 देखि 4 दिनसम्म कुर्नुपर्ने बाध्यता छ। ओपिडीकै टिकट लिन करिब 3 दिनदेखि धाएका एक युवकको गुनासो जस्ताको तस्तै। म बाहिर कतारबाट आएको 3 दिन भयो, यहाँ चेकअप गराएर जानु भनेको 3 दिन भयो, अस्ति पनि यहाँ लाइन आएर यहाँ आएपछि कोटा सिद्धि भनेको, फर्कि भोलि आउनुहोस् भने हिजो आएको छैन अरे ओपिडी टिकट, फेरि आज आएको समस्या त्यही हो। 2 घन्टासम्म बस्दैछन् केही भनिदिनु होइन, 2 घन्टापछि ल नाकान घाँटीको टिकट सकियो जानुस्। अब मेरो नानीको त यो अपरेसन गरेको थिएँ अस्ति कार्तिक 22 गते, फलोअपको लागि आएको, अनलाइन टिकट कुर्दा कुर्दै पैसामा देखाउनु पालो जेठमा पुगे हेर न। सरकारी अस्पतालको अनलाइन सिस्टमको टिकट काट्नुपर्ने व्यवस्था नागरिकको आँखामा छारो हाल्नलाई मात्र ल्याएको देखिन्छ। न टोकट प्रणालीमै जान सकेको छ, न पूर्ण रूपमा इन्टरनेट मार्फत आफ्नो सेवालाई विस्तार गर्न नै। एक बिरामीले कम्तीमा पनि उपचारका लागि लामा लामा लाइन करिब 7 जति पार गर्नुपर्ने अवस्था छ।
ओपिडीको लाइन, डाक्टरलाई कुर्नुपर्ने लाइन, बिलिङको लाइन, औषधिका लागि बिलिङ, औषधिको लाइन, त्यसपश्चात रिपोर्टको लाइन र अन्तमा डाक्टरलाई रिपोर्ट देखाउनुपर्ने लाइन। अझै पनि धेरै अस्पतालले क्युआर कोड मार्फत बिलिङ गर्ने प्रणाली समेत प्रचलनमा ल्याउन सकेको छैन। धेरैको प्रश्न छ, बिरामीले भोग्नुपर्ने यस्ता शास्ति अस्पताल प्रशासनले देखेको छैन होला त? सिभिल अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर विधान निधि पौडेलले अन्य सरकारी अस्पतालको तुलनामा सिभिल अस्पतालमा बिरामीको भिड बढ्ने बताउनुभयो। उहाँका अनुसार थप सेवा सुविधा थप्ने कुरामा अस्पताल लागि परिरहेको छ, यस्ता खाले समस्यालाई समेत सुधार्ने प्रयासमा रहेको प्रतिक्रिया दिनुभयो। पूर्ण रूपमा प्रविधि मैत्री त छैन होइन, त्यो भन्नुपऱ्यो, किन भन्दाखेरि हाम्रो चाहिँ सफ्टवेयरहरू डेभलपमेन्ट गर्नु पऱ्यो होइन, जहाँ चाहिँ चाहिँ हामी इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टम भनेर लगाउन खोजेका छौँ, पेपरलेस बनाउन खोजेका छौँ होइन, त्यो चाहिँ हामीसँग अहिले चाहिँ बजेट नभएको हुनाले नि हामी अलिक पछाडि परेका छौँ। नत्र भने हामी चाहिँ सबै अब अनलाइन टिकट पाउनुहुन्छ, बिरामीहरू 50% टिकट हामी अनलाइनमा राखेका छौँ होइन, र बिरामीहरूको शिक्षित बिरामीहरू जो जति हुनुहुन्छ नि उहाँहरूको चाहिँ माग चाहिँ अनलाइनबाट दिनुहोस् भन्ने छ होइन, तर हामीलाई चाहिँ यहाँ चाहिँ नि टिकट अनलाइन गर्न नजाने व्यक्तित्वहरू धेरै हुनुहुन्छ होइन, बिरामीहरू नि त्यसो उहाँहरूलाई एड्रेस गर्नको लागि हामी चाहिँ 50% चाहिँ नि काउन्टरबाट टिकट दिन्छौँ। नेपालको संविधान 2072 स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ, तर सामान्य उपचारका लागि पनि नागरिकले सहज ढङ्गबाट उपचार पाउन सक्ने अवस्था छैन। अस्पताल पूर्ण रूपमा प्रविधि मैत्री नहुँदा नागरिकले सामान्य उपचारको लागि पनि ठूलो सास खेप्नुपर्ने अवस्था यो बिरामीको भिडले देखाउँछ। क्यामेरामा विनय देसार र शिव पङ्गेनीको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। काठमाडौँमा रहेका सरकारी अस्पतालहरू मात्रै होइन, देशैभर रहेका सरकारी अस्पतालहरूको अवस्था उस्तै नै देखिन्छ। एसियाकै प्रतिष्ठित भनिएको सुनसरीको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हालत पनि उस्तै नै छ। यो त झन धरानको पहिचानको रूपमा स्थापित भएको संस्था हो, तर पछिल्लो समय प्रतिष्ठान आफै बिरामी भएर थला परेको जस्तै देखिएको छ। कुनै बेला दक्ष चिकित्सक उत्पादन र स्वास्थ्य सेवामा छुट्टै पहिचान बनाएको संस्था हो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, तर पछिल्लो समय राजनीतिक किचलो, कर्मचारीहरूको गुटबन्दी र चरम आर्थिक अपचलनले यो स्वास्थ्य प्रतिष्ठानलाई बदनाम बनाएको छ। नीतिगत भ्रष्टाचारदेखि स्वास्थ्य सेवामा देखिएको व्यतिथिका कारण अहिले यो संस्थाको साग गिर्दो छ। आकस्मिक कक्षमा बिरामीको तत्काल उपचार राम्रो देखिएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडीमा भने बिल काट्दा र डाक्टरलाई कुर्दा बिरामी मात्र होइन कुरुवा समेत बिरामी परेर थला पर्नुपर्ने अवस्था छ। सिटी स्क्यान खरिददेखि औषधि पसल सञ्चालनसम्म अनि भवन निर्माणदेखि नीतिगत निर्णयमा प्रतिष्ठानले बदनाम कमाउँदै आएको छ। 400 शैयाको मातृ शिशु भवन निर्माणमा समेत प्रतिष्ठानको साख गिर्ने गरी आर्थिक अनियमितता भएको आरोप पछिल्लो उदाहरण हो। सार्वजनिक खरिद नियमावली विपरीत व्यवसायीसँग बैङ्क जमानत नराखी कारोबार गर्दा र जमानत म्याद समेत थप नगर्दा प्रतिष्ठानको 16 करोड रुपियाँ जोखिममा परेको छ। प्रतिष्ठानका प्रवक्ता डाक्टर अन्जु प्रधानले भने बिरामीलाई सर्वसुलभ उपचार दिन प्रतिष्ठान प्रतिबद्ध रहेको दावी गर्नुभयो। तपाईँको गर्मी महिनामा पनि बिरामीको चाप चाहिँ धेरै बढ्ने चाहिँ भइरहेको छ, त्यसले गर्दाखेरि डेफिनेटली जुन यो लाइन लाग्छ र ओपिडीमा त्यो भिड हुन्छ, त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ रिसेन्टली धेरै कुराहरू ट्राई गरिएको छ। अनि रिसेन्टली तर स्पेसल ओपिडिजहरूको लागि चाहिँ हाम्रो त्यहाँ भएको ब्याङ्कबाट चाहिँ एउटा टोकन मेसिन चाहिँ अभाइलेबल भएको छ, जुन चाहिँ हामी पाइलोटिङ नै गरिरहेको अवस्थामा छ अहिले। बिल काउन्टरमा नमुनाको रूपमा टोकनको व्यवस्था गरिएको भन्दै उहाँले यो बिस्तारै सबै काउन्टरमा लागू भएपछि भिड कम हुने बताउनुभयो। यो प्रतिष्ठानमा कोशी प्रदेशका पूर्वी जिल्लासहित मधेस र छिमेकी मुलुक भारतबाट समेत दैनिक हजारौँ बिरामी उपचारका लागि आउने गर्दछ, तर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओह्रालो यात्रा कहिले रोकेला भन्न सकिन्न। सन्तोष यादव, नेपाल टेलिभिजन, सुनसरी। धरानको बिपीपछि पश्चिमकै प्रतिष्ठित अस्पताल भेर अञ्चल अस्पतालको कुरा गरौँ। तराईमा गर्मीकै कारणले बिरामी हुनेको संख्या ह्वात्तै बढेको छ। बिरामीको चापले अस्पताल आफै थला परेका छन्। बाँकेको भेरी अस्पतालमा बिरामीको भिडभाडले खुट्टा राख्ने ठाउँ छैन। अस्पताल प्रशासनले उचित व्यवस्थापन गर्न नसक्दा उपचारका लागि आउने बिरामी झन बढी बिरामी हुने अवस्था रहेको छ।
मन्त्रालयको नेतृत्वमा आउन साथ पूर्व तथा वर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीहरूले अस्पतालहरूको अनुगमन गर्न छोड्नुहुन्न। तर बिरामीलाई सेवा दिन कयौं सरकारी अस्पतालहरू आफै बिरामी परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले पनि वीर अस्पताल, ट्रमा सेन्टर र कान्तिबाल लगायतका अस्पतालको अनुगमन गरी त्यहाँको अवस्था देख्नु भएको छ। उहाँका अनुसार अब सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकार मातहतमा रहेका अस्पताल र स्वास्थ्य संस्थाहरूमा भएका समस्याको समाधान गरिनेछ। यसका लागि मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन सिंहको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरिएको छ, जसले हाल देशभरका अस्पतालहरूको अनुगमन गरिरहेको छ। अध्ययनबाट आएको प्रतिवेदनको आधारमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अस्पतालहरूको सुधार गरिने मन्त्री यादवको भनाइ छ। डाक्टर दिपेन्द्र सरको नेतृत्वमा तिनजनाको मैले समिति बनाएको छु र त्यो समितिले दुई हप्ताभित्रमा मलाई रिपोर्ट बुझाउँछ र त्यसमा जसले गल्ती गर्नुभएको छ, जसले हिलचेक्राई गर्नुभएको छ, जसले चाहिँ सरकारी अस्पताललाई चाहिँ अब व्यवस्था गर्नुभएको छ, त्यसलाई हामी कारवाहीको थाल्ने गर्छौँ। के त सुधार हुनु पर्यो, के उहाँले कारवाहीको लागि तयार हुनु पर्यो। समितिले अस्पतालमा प्रवाह हुने प्रयोगशाला तथा रेडियोलोजी सेवाको विस्तृत विवरण र सोही सेवाका लागि अन्यत्र रिफर गरेको भए सोको विवरण प्रस्तुत गर्नेछ। यस्तै अस्पतालमा बिरामीको चाप, जनशक्ति, साधन स्रोत एवं अन्य पूर्वाधारको अवस्था अध्ययन गरी समयमै गुणस्तरीय सेवा प्रवाह भए नभएको बारे जानकारी गराउँदै समितिले सुझाव पेश गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। उहाँहरूले दुई हप्तामा चाहिँ त्यो रिपोर्ट दिइसकेपछि तत्कालै सम्बोधन गर्न सकिने कामलाई तत्कालै स्वास्थ्य मन्त्रालयले चाहिँ बजेट विनियोजन गरेर वा चाहिँ जनशक्तिहरूको व्यवस्थापन गरेर वा चाहिँ भन्नाले भौतिक पूर्वाधारहरूको कुनै रिलोकेसन गरेर भन्नाले सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त ल्याउँछ र जुन आर्थिक वर्षमा गर्नु छ त्यसको लागि चाहिँ प्लान गरेर चाहिँ एक्सन प्लानसहित जान्छ र पाँच वर्षमा चाहिँ विशेष गरी भौतिक पूर्वाधारहरू, जनशक्तिको नयाँ दरबन्दी लगायतका कामहरूलाई चाहिँ लिएर त्यसैलाई नै मेन चाहिँ भन्नाले थेम मानेर चाहिँ त्यही अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पैरवी गर्नलाई र काम गर्नलाई चाहिँ अहिले चाहिँ तत्पर भएको छ। तिनजनाको यो समितिले स्थलगत अनुगमन पनि सुरु गरिसकेको छ। समितिका संयोजक डाक्टर दिपेन्द्र रमन सिंहले सङ्घीय अस्पतालसँगै प्रदेश र स्थानीय तहमा रहेका अस्पतालहरूमा लामो समयसम्म पालो कोर्नुपर्ने, सेवाको गुणस्तर तथा प्रक्रियागत झन्झट लगायत अवस्थाका बारेमा अध्ययन भइरहेको बताउनुभयो। यसै गरी नागरिकको शल्यक्रियाका लागि भइरहेको ढिलाइका कारण अस्पतालको विद्यमान शल्यक्रिया सेवा दिने विशेषज्ञ चिकित्सकको सङ्ख्या, उनीहरूको दैनिक सेवा विवरणसहित निर्धारित समय दुई साताभित्र प्रतिवेदन पेश गर्ने सिंहको भनाइ छ। क्यामेरामा शिव पङ्गेनी र विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। भर्खरै प्रकाश प्रसारित समाचार बाँकेको भेरी अस्पतालको नभएर भेरी अस्पताल लगायत देशभरिकै अस्पतालहरूमा हुने भिडभाड, स्वास्थ्यकर्मीको अभाव, अस्पतालको अस्त व्यस्त वातावरण, जो कहिले भोग्नुपर्ने जो नौलो विषय होइनन् ती विषयलाई सम्बोधन गर्नका लागि सरकारबाट भएका पहल सम्बन्धी समाचार थियो। खासमा जुन नागरिकहरूले भोग्न परिरहेको समस्या छ, यो नौलो विषय नहुँदै गर्दा कुनै आवाज नउठेको पनि होइन, आवाज उठिरहेकै छन्। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आउनेहरू यसबारे बेखबर पनि नभएका होइनन्, तर समस्या जिउँका त्यौँ रहेको अवस्था हो। देशभरिका सरकारी अस्पतालमा यस्तो समस्या देखिएसँगै यसको सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च स्तरीय समिति गठन गरी अस्पतालहरूको अध्ययन सुरु गरेको विषयसँग सम्बन्धित समाचार भर्खरै हामीले प्रसारण गऱ्यौँ। अब यसपछि भेरी अस्पतालको अवस्थाको बारेमा अर्को समाचार हामीले प्रस्तुत गर्दैछौँ। अस्पताल भवन पुरानो भइसक्यो। दरबन्दी तथा अस्पतालको सैया करिब 40 वर्ष अघिको हो, तर बिरामीको चाप हरेक दिन बढ्दो छ। यस्तो अवस्थामा भेरी अस्पतालबाट सेवा दिने चिकित्सकहरूलाई जति कठिन छ त्योभन्दा बढी बिरामीलाई सेवा लिन, समयमा उपचार पाउन नसकेको दुखेसो बिरामीको छ।
जनशक्ति तथा पूर्वाधारको अभाव रहेको गुनासो चिकित्सकहरूको छ। नेपालगञ्ज तथा आसपासको यो गर्मीले बिरामीको संख्या झन झन बढ्दै छ। दुई तीन दिनदेखिको उपचारका लागि अस्पतालमै भौतारिनु परेको बिरामीको गुनासो छ। बल्ल तल्ल चिकित्सकलाई भेटे पनि प्रयोगशालाको रिपोर्ट देखाउन अर्को युद्ध जिते सरह हुने उनीहरूको अनुभव छ। भेरी अस्पताल नेपालगञ्जका निमित्त मेसु डाक्टर दिनेश कुमार चौधरीले बढ्दो बिरामीको चापलाई धान्न अस्पताललाई धौधौ परिरहेको बताउनु भयो। उहाँले बिरामीको बढ्दो चापलाई सेवा प्रवाहमा समस्या थपिएको उल्लेख गर्नुभयो। गर्मीमा चाहिँ बढी हुने चाहिँ डिहाइड्रेसनै हो। डिहाइड्रेसन भनेको पानीको कमीले गर्दा बिरामीहरूको संख्या बढिरहेछ, चाहे त्यो इमर्जेन्सी होस् अथवा चाहे प्रत्येक डिपार्टमेन्टको ओपिडीमा होस्। भेरी अस्पतालमा बिरामीको अधिक चाप बढेपछि पुरानो तर नयाँ भवनमा राखेर उपचार गर्ने व्यवस्था मिलाइएको छ। अस्पतालमा 100 शैय्या सरकारी र 50 शैय्या अस्पताल विकास समितिबाट सञ्चालन गरिँदै आएको भए पनि 210 शैय्या सञ्चालनमा ल्याइएको अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाहको भनाइ छ। पुरानै आजभन्दा 30-40 वर्ष अगाडिको 150 बेडको हाम्रो चाहिँ यो अस्पताल हो। अहिले हामीलाई चाहिँ हामीले 210 सम्मको हाम्रो शैयामा चाहिँ हामीले काम गरिरहेका छौँ। बिरामीको अधिक चाप छ तर जनशक्तिहरू पनि पर्याप्त नभएको अवस्था छैन। तर हामीले केही म्यानेजहरू गरेका छौँ। इमर्जेन्सीदेखि लिएर मेडिसिन वार्डहरू हामीले चाहिँ नयाँ जुन बिल्डिङ बनाएको छ, भवन बनाएको छ, त्यसमा हामीले सारेर सञ्चालनमा ल्याएको छौँ। तर पनि अझै पनि हामीले चाहिँ भने अनुरूप र सोचे अनुरूप चाहिँ हामीले चाहिँ त्यो काम गर्ने अवस्था चाहिँ भएको छैन। पुरानो भवन, जनशक्तिको अभाव लगायतका कारणले भेरी अस्पतालको सेवा प्रवाहमा समस्या भइरहेको छ। बिरामीको चापलाई ध्यानमा राखेर भेरी अस्पतालमा नयाँ पूर्वाधार निर्माणका साथै जनशक्ति थप गर्नुपर्ने आवाज अहिले उठिरहेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। अब विज्ञापनको पालो। यो छोटो विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। मनसुन जन्य विपदको पूर्व तयारी र प्रतिकार्यलाई प्रभावकारी बनाउन विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले सरकारलाई सुझाव दिनुभएको छ। गृह मन्त्रालयले आज आयोजना गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनैतिक दलसँगको अन्तर्क्रिया कार्यक्रममा सहभागी दलका नेताहरूले विगतका विपदका घटनाबाट पाठ सिक्दै पूर्व तयारी र प्रतिकार्य अघि बढाउन सुझाव दिएका हुन्। विपदको अवस्थामा राजनैतिक दलले सरकारलाई स्वयंसेवी जनशक्ति उपलब्ध गराउने र त्यस्ता जनशक्तिलाई सरकारको संयोजनमा प्रभावित क्षेत्रमा खटाउन उपयुक्त हुने सहभागीहरूको सुझाव छ। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत, नेपाल कम्युनिष्ट पार्टी एमालेका विपद व्यवस्थापन तथा स्वयंसेवक विभाग प्रमुख किरण पौडेल, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका नेता डाक्टर गङ्गालाल तुलाधर, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका विपद व्यवस्थापन विभाग इन्चार्ज सूर्य सुवेदी र जनमत पार्टीका नेता अब्दुल खान लगायतले विपद पूर्व तयारी र प्रतिकार्यमा खट्नु दलहरूको कर्तव्य भएको बताउनुभयो। छलफलमा सहभागी अन्य दलका नेताहरूले विपद पूर्व तयारी र प्रतिकार्यमा आआफ्नो दलबाट सक्रिय सहभागिताका लागि निर्देशन गरिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसबखत उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राजनैतिक तथा प्राकृतिक सङ्कटमा एकजुट हुने नेपालका दलको अभ्यास सकारात्मक रहेको बताउनुभयो। जस्तो पैसा निकासा गर्ने कुरा नभएर 18 वर्ष भनेर मान्यजीले भन्नुभयो, यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमका अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभिव्यक्त गर्न चाहन्छु। त्यसैका लागि हामीले कार्यविधि बनाएर, विधि बनाएर, नियमावलीहरू बनाएर काम गरेका हौँ। गर्नुपर्ने सम्पूर्ण कुराहरूको तयारीमा हामीले काम गरि नै सकेका छौँ। अब केही लाक्सहरू छन् भने त्यसलाई अन्तिम तयारीका रूपमा हामी हेर्छौँ। सरकारले वैदेशिक रोजगार सम्बन्धी माग पत्रको प्रमाणीकरण आजदेखि अनलाइनबाटै गर्न सुरु गरेको छ। आज कन्सुलर सेवा विभागमा आयोजित कार्यक्रममा उप प्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले
क्लिक गरेर सो सेवाको शुभारम्भ गर्नुभयो। आज पहिलो चरणमा युनाइटेड अरब इमिरेट्स युएई को अबुधाबीमा नेपाली राजदूतावासबाट उक्त सेवा सुरु गरिएको र अन्य देशमा पनि क्रमशः सञ्चालन गरिने मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले साउदी अरेबियाको रियाद स्थित नेपाली राजदूतावासमा भने यो सेवा सन् 2021 नै सुरु गरिए पनि वैदेशिक रोजगार विभागमा नजोडिएकोले मागपत्र प्रमाणीकरण भएपश्चात पुनः कागजातमा छाप लगाएर पठाउनु पर्ने अवस्था रहेकोमा अब भने छाप लगाउन नियोगमा धाइरहनु नपर्ने भएको उल्लेख गर्नुभयो। राम्ररी बुझ्न सकिने हुँदा त्यसरी प्रमाणीकरण भएका मागपत्रबाट लगेका नेपाली कामदारहरू समस्या पर्ने सम्भावना कम हुने एवं कुनै कामदार समस्या परेको खण्डमा सम्बन्धित रोजगारदाताको विवरण यस प्रणालीबाट तुरन्तै फेला पार्न सकिने हुँदा समस्यामा परेका कामदारको तत्काल समस्या समाधान गर्न मद्दत पुग्ने हुन्छ। प्रमाणीकरणको व्यवस्था नहुँदा रोजगारदाता कम्पनी तथा सम्बन्धित एजेन्सीहरू नियोगमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षणमा कठिनाई हुने, धेरै लागत लाग्ने र कार्य प्रक्रिया पारदर्शी नहुने लगायतका गुनासा आउने गरेको थियो। सरकारले वित्तीय समानीकरण अनुदान कटौती गरेको भन्दै देशभरिका स्थानीय तहका जनप्रतिनिधिले विरोध गरेका छन्। सरकारले आगामी बजेट मार्फत चालु आर्थिक वर्ष 2080-81 अन्तिम किस्ता बापत वित्तीय समानीकरण अनुदान 26% कटौती गरेको थियो। त्यसका विरुद्ध गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घले विरोध जनाएका हुन्। गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घले सरकारले वित्तीय समानीकरण अनुदान कटौती गरेको भन्दै विरोध जनाएका छन्। सरकारले चालु आर्थिक वर्ष 2080-81 अन्तिम किस्ता बापत वित्तीय समानीकरण अनुदान 26% कटौती गरेकाले स्थानीय निकायहरूको सबै काम ठप्प भएकाले आफूहरू विरोधमा उत्रिएको बताएका छन्। उनीहरूले आइतबार अर्थ मन्त्रालयमा विरोध प्रदर्शन गर्दै धरनामा समेत बसेका थिए। गत आर्थिक वर्षमा पनि सरकारले 25% वित्तीय समानीकरण अनुदान कटौती गरेको उनीहरूले बताएका छन्। सङ्घीय सरकारले स्थानीय तहलाई बजेट मार्फत करिब 25 अर्ब समानीकरण अनुदान दिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर सरकारले हरेक वर्ष सो अनुदान कटौती गर्दै आएकाले आफूहरू त्यसको विरुद्धमा उत्रेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। र यो बजेट अहिले आएर चाहिँ निकासा रोक्दाखेरिको स्थितिमा चाहिँ स्थानीय तहहरूमा जुन कामहरू भइसकेका छन् उपभोक्ता समिति मार्फतबाट सम्झौता भएर काम सम्पन्नको चरणमा छ, बोलपत्रको माध्यमद्वारा चाहिँ गरिएका चाहिँ ठेकाहरूको काम सम्पन्नको जुन चरणमा छन् अब हामीसँग भुक्तानी दिने चाहिँ अवस्था छैन। मुख्य आधार भनेको स्थानीय तह हो। स्थानीय तहमा काम गर्ने वातावरणको निम्ति बजेट बनेर भुक्तानीको चरणमा पुगेका योजनाहरू हामीले रोक्दैनौँ भनेर उहाँको प्रतिबद्धता भएको छ। तर उहाँहरूले बजेटभन्दा पहिले नै यो कुरालाई फाइनल गर्छौँ भनेको अझै फाइनल भइसकेको अवस्था नभए हुनाले हामी स्थानीय तहहरू आन्दोलनकै चरणमा जानुपर्ने हो कि भन्ने खालको चाहिँ कुरा पनि बहसमा आएको छ। विनियोजन ऐनमा स्थानीय निकायले राजस्व सङ्कलन गरे अनुपातको आधारमा समानीकरण अनुदान दिने व्यवस्था रहेकाले ऐनमै टेकेर सङ्घीय सरकारले अनुदान कटौतीको निर्णय गरेको सरकारको भनाइ छ। चालु आर्थिक वर्षको विनियोजन ऐनमै यो व्यवस्था राखेको हो। यो कुरा अब यदि राजस्व उठेन भने त्यहाँ भनेकै के छ भने राजस्व सङ्कलन सङ्घले एउटा अनुमान गरेको राजस्व उठेन भने राजस्व जति उठ्छ त्यसको प्रोपोर्सनेटली भनेको त्यसको रेसियोको आधारमा चाहिँ हामीले चाहिँ यो वित्तीय समानीकरण अनुदान चाहिँ स्थानीय तह र प्रदेशलाई उपलब्ध गराउँछौँ भनेर त्यो गरायो हो। त्यही अनुसार नेपाल सरकार मन्त्री परिषदले त्यो निर्णय गरायो हो। यस्तै चालु आर्थिक वर्षमा स्थानीय तहले गत आर्थिक वर्षकै दायित्व बोकिरहेकाले अनुदान कटौतीले चालु आयोजनाहरू अलपत्र परेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। वर्षेनी सङ्घीय सरकारले दिँदै आएको अनुदान कटौती गर्नु आफूहरूमाथि अन्याय भएकाले यस विषयमा गम्भीर हुन सरकारलाई आग्रह समेत गरेका छन्। क्यामेरामा प्रदुन्न मिश्र र प्रदुन्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 2080 फागुन 23 गते दोस्रो पटक पद बहाली गर्नुहुँदा नेपालमा ब्यान्डविथ प्लेटफर्म अन्तर्राष्ट्रिय इन्टरनेट गेट वेको सम्भावनाको अध्ययन गर्ने प्रतिबद्धता जनाउनु भएअनुसार गठन भएको अध्ययन समितिले आफ्नो तोकिएको जिम्मेवारी सम्पन्न गरेको छ। सहसचिव गौरव गिरी संयोजक रहेको समितिले सबै क्षेत्रको अध्ययन गरी मन्त्री शर्मा समक्ष प्रतिवेदन पनि पेश गरेको छ। प्रतिवेदनमा के छ हेरौँ यो समाचार।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आवश्यक अध्ययनपछि मन्त्रालयका सहसचिव गौरव गिरी नेतृत्वको समितिले तयार पारेको नेपालमा ब्यान्डविड्थ प्लेटफर्म अन्तर्राष्ट्रिय इन्टरनेट गेटवेको सम्भावना सम्बन्धी अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाउनु भएको हो। मन्त्रालयले ब्यान्डविड्थ प्लेटफर्म कार्यान्वयनको विषयमा थप अध्ययन गर्न उक्त प्रतिवेदन दूरसञ्चार प्राधिकरणमा पठाएको छ। प्रतिवेदनले दिएको सुझावका आधारमा तत्काल गर्न सकिने कामका लागि प्रक्रिया अघि बढाउन र आवश्यक कानून बनाउने सभामा कानून निर्माण गर्न ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन समेत दिएको मन्त्रालयका सहसचिव गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। पहिलो एउटा जुन चाहिँ मोनोपोली मार्केट अर्थात् एकल प्रणाली एउटा कुनै सङ्घ संस्थाले या व्यक्तिले जुन चाहिँ बजारलाई नियन्त्रण गरे हुन्छ। दोस्रो बजारको सिस्टम जुनसुकै चिजमा हेर्नु भने ओलिगोपोली मार्केट भन्छौँ। त्यसमा केही व्यक्तिहरू जुन छ नि या केही संस्थाहरू जुन छ नि बजारलाई नियन्त्रण गरिराखेको अवस्था हुन्छ। र तेस्रो भनेको पर्फेक्ट कम्पिटिसन पूर्ण प्रतिस्पर्धा जहाँ बायर र सेलरको संख्या धेरै मात्रामा हुन्छन्, एकअर्कामा जुन छ नि अन्तर्क्रिया गरेर सामानहरू किनबेच गरिराखेको हुनाले उपभोक्ता जुन छ नि लाभान्वित हुन्छ। दूरसञ्चार ऐन 2053 र दूरसञ्चार नियमावली 2054 बमोजिम एउटै व्यक्ति संस्थाले नेटवर्क सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायक दुवैको अनुमति पत्र लिने गरेको कारण बजारलाई समान धरातलमा प्रतिस्पर्धा गर्ने वातावरण बनाउन तथा एउटै संस्थालाई नेटवर्क सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायकको दोहोरो भूमिकामा नरहने गरी ब्यान्डविड्थ प्लेटफर्मले व्यवस्था गर्नेछ। नेपालमा नेटवर्क सेवा प्रदायकको अनुमति पत्र प्राप्त संस्था करिब 23 छन्, तर ती सेवा प्रदायकले प्रदान गर्ने सेवाको गुणस्तरको सुनिश्चितताका विषयमा भने प्रश्नहरू उठ्ने गरिरहेको छ। तसर्थ इकोनोमिक्स अफ स्केलको सिद्धान्त अनुरूप अन्तर्राष्ट्रिय इन्टरनेट ब्यान्डविड्थको मूल्य घटाउन सो बापत नेपालबाट बाहिरिने विदेशी मुद्रा रोक्न तथा गुणस्तरीय सेवाको सुनिश्चितता गर्न हालको अवस्थामा कम्तीमा 500 GBPS परिणामको इन्टरनेट ब्यान्डविड्थ आयात गर्न ब्यान्डविड्थ प्लेटफर्म मार्फत व्यवस्था हुने सहसचिव ठाकुरको भनाइ छ। 100 MW या मतलब 100 GBPS मात्रै ल्याएको छ भने त ऊ अरूसँग मर्ज हुनु पर्यो। अब त्यो पोलिसीमा गयो भने त्यस्तो किसिमको जुन छ नि अहिले सेवा प्रदायक संस्थाबाट नेटवर्क संस्थाबाट जुन छ नि उहाँहरूलाई कन्फिडेन्समा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा केही जुन छ नि चुनौतीपूर्ण छ उपभोक्तालाई यो गरिसकेपछि, किनभने थोकबाट ल्याएर जुन छ नि खुद्रा वितरण गर्ने उपभोक्तालाई सस्तो पर्न जान्छ, गुणस्तरीय वस्तु प्राप्त हुन्छ, अनुगमन गर्न सजिलो हुन्छ। नेपाल बाहिरबाट आएको नेटवर्क ट्राफिकलाई उचित रूपमा व्यवस्थापन गर्न, डाटा प्याकेजहरूलाई कुशल र सुरक्षित रूपमा अन्य देशहरूमा प्रवाह गर्न, डाटा गोपनीयता, कन्टेन्ट फिल्टरिङ, अन्तर्राष्ट्रिय इन्टरनेट व्यवस्थापन प्रणालीको विस्तृत रूपरेखा निर्माण, स्थापना तथा सञ्चालनको मोडालिटी, नीतिगत कानुनी एवं संरचनागत व्यवस्था लगायतका विषयहरूमा ब्यान्डविड्थ प्लेटफर्म कार्यान्वयनपछि सहज हुने मन्त्रालयको विश्वास छ। क्यामेरामा ध्रुव थापाका साथमा लाल कुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। हो एउटा विदेशको खबर छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहका लागि प्रधानमन्त्री प्रचण्ड भारत जानुहुने सन्दर्भको समाचार प्रसारण गरिसकेका छौँ। त्यसअघि प्रमुख समाचार एकपटक फेरि। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा भाग लिन प्रधानमन्त्री प्रचण्ड शनिबार भारत जानुहुँदै 11 देशका राजदूत फिर्ता गर्ने सरकारको निर्णय। संरक्षण मुद्रण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। टोरामक्स प्रकरणमा भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही हुने संचार मन्त्री शर्माको भनाई। मध्य प्रदेशमा भोलि नयाँ सरकार गठन हुने, नयाँ मुख्यमन्त्रीमा जनमत पार्टीका सतीश सिंहलाई अघि बढाउन एमाले र माओवादी पनि सकारात्मक। सरकारी अस्पतालमा उपचारका लागि पुग्ने बिरामीलाई पाइले पिच्छे शास्ति। राजधानीका अस्पतालहरूमा टिकट काट्न झिसमिसेमै लाम, डाक्टर देखाउन घन्टौँ कुर्नुपर्ने। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीले 23 पटकका लागि आइतबार प्रधानमन्त्रीको शपथ लिनुहुँदै छिमेकी देशका सरकार प्रमुखहरू पनि समारोहमा सहभागी हुँदै। र फिफा विश्वकप 2026 छनौट खेलमा नेपालले युएईसँग प्रतिस्पर्धा गर्दै पहिलो खेलमा हारेको नेपालले आज उत्कृष्ट प्रदर्शन गर्ने नेपाली प्रशिक्षकको विश्वास।
ललितपुर महानगरपालिकाको नगर प्रहरीले सेवा सुविधाबारे जानकारी दिन तथा विकास निर्माण र कर व्यवस्थापनलाई नागरिक मैत्री बनाउन घर घरमा नगर प्रहरी अभियान सुरु गरेको छ। ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार भन्ने नाराका साथ आफ्ना गतिविधिहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नगर प्रहरी परिचालन अभियान सुरु गरिएको हो। ललितपुरले सुरु गरेको यो अभियान देशकै नयाँ नौलो भएको दावी गर्दै महानगर प्रमुख चिरीबाबु महर्जनले यस अभियानले बहुआयामिक महत्त्व कायम गर्ने धारणा व्यक्त गर्नुभएको छ। एउटा विदेशको खबर छ। प्रधानमन्त्री नरेन्द्र मोदीले जुन 9 तेस्रो कार्यकालका लागि शपथ लिने हुनुभएको छ। यस सम्बन्धमा औपचारिक रूपमा जानकारी नगराइए पनि शपथको कार्यक्रम र समय निर्धारण भइसकेको बताइएको छ। प्रधानमन्त्री मोदीको शपथ ग्रहण समारोह जुन 9 साँझ 6 हुने बताइएको छ। राष्ट्रिय लोकतान्त्रिक गठबन्धनका दलका नेताहरूले बुधबारको बैठकबाट प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो नेताका रूपमा चुनेपछि मोदीले तेस्रो कार्यकाल सत्ता सम्हाल्ने निश्चित भएको हो। जुन 4 घोषित लोकसभा चुनावको नतिजामा भारतीय जनता पार्टी भाजपाको नेतृत्वमा रहेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडिएले लगातार तेस्रो पटक सत्ता हासिल गरेको छ। प्रधानमन्त्री मोदीले ट्वीट गर्दै गठबन्धनले विकसित भारत निर्माणका लागि काम गर्ने बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा मित्र राष्ट्रका सरकार प्रमुखहरूलाई निमन्त्रणा गरिएको छ। उहाँको शपथमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघे लगायतका नेताले सहभागिता जनाउने र प्रधानमन्त्री मोदीको निमन्त्रणालाई स्वीकार पनि गरिसक्नु भएको बताइएको छ। सन् 2024 लोकसभा चुनावको मतगणना मङ्गलबार सम्पन्न भएको थियो। भारतीय निर्वाचन आयोगको अनुसार भाजपाले 240 सिट प्राप्त गरेको छ। अब एउटा छोटो ब्रेक। बुलेटिनमा अबको क्रममा आर्थिक समाचार। आर्थिक वर्ष 2081-82 लागि प्रस्तुत गरिएको बजेटमा उपभोक्ता हित तथा सुशासनको दृष्टिले केही कमी कमजोरी देखिएकोले त्यसलाई सच्याउँदै लानुपर्ने अर्थविज्ञहरूले सुझाव दिएका छन्। नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन केन्द्रीय विभागले आयोजना गरेको बजेट समीक्षामा विज्ञहरूले यस्तो सुझाव दिनुभएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कार्यक्रममा आर्थिक सङ्कटको अन्त्य बिना उपभोक्ताको हित नहुने बताउनुहुँदै बजेटमा देखिएका एउटा क्षेत्रको असर आम उपभोक्ताहरूमा पर्ने भएकोले कमी कमजोरीलाई सच्याउँदै जानुपर्ने बताउनुभयो। यसै गरी पूर्व अर्थमन्त्री एवं अर्थविज्ञ डाक्टर युवराज खतिवडाले प्रस्तुत बजेटले पूर्णता दिन नसकेको र आम जनतालाई सम्बोधन हुने गरी बजेटमा कार्यक्रम ल्याउन नसकिएको बताउनुहुँदै यस्तो अवस्थामा तिनै तहको सरकार मिलेर आम उपभोक्ताहरूको हितका लागि काम गर्नु आवश्यक रहेको बताउनुभयो। आर्थिकपछि अब खेलकुद समाचारको पालो। फिफा विश्वकप 2026